आपराधिक विश्वासघातको मुद्दामा असोज बाह्र गते शुक्रबार साँझ पक्राउ परेका अभिनेता अनमोल केसीलाई थप तीन दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाण्ड जिल्ला अदालतले अनुमति दिएको छ जिल्ला अदालत काठमाण्डोका न्यायाधीश कृष्ण प्रसाद सुवेदीले अनुमोललाई थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएका हुन् फिल्म रायणमा काम गर्ने भनेर दस लाख रूपियाँ पेशकी रकम लिएको तर पछि विभिन्न वहाना बनाएर काम गर्न नमानेको भन्दै निर्देशक सुदर्शन थापाको कम्पनी सुदर्शन थापा प्रोडक्सनको तर्फबाट सुप्रिया कटुवालले यही असोज आठ गते अनमोल विरूद्ध प्रहरीमा उजुरी दिएकी थिए त्यही उजुरीको आधारमा उनी पक्राउ परेका थिए छान्नका लागि किन फिल्म साइन गर्छन् अनमोल अदालतमा म्याच थपका लागि लैजानुभन्दा अगाडि अनमोलसँग संघ महानगरीय प्रहरी परिसर टेकुमा करिब तीन घण्टा सोधपूछ भएको थियो उक्त सोधपूमा उनले आफूले दश लाख फिर्ता गर्न खोज्दा पनि रायणका निर्माताले लिन नमानेको र आफूलाई स्क्रिप्ट चित्त नबुझेकाले काम गर्न अस्वीकार गरेको बताएका थिए प्रहरीले सोधपूछपछि उनलाई अदालतमा उपस्थित गराएको थियो प्रहरीले पक्राउ गर्नुभन्दा दुई दिन अगाडि नौ असोज दस गते बुधबार सुन्ना अनमोलले उच्च अदालत पाटनबाट स्टे अर्डर लिइसकेका थिए देवानी लेनदेन वा देवानी दायित्वका विषयमा प्रहरीको क्षेत्राधिकार नहुने र यो विषयमा अन्तिम टुङ्गो नलागेसम्म पक्राउ नगर्न अदालतले अन्तरिम आदेश जारी गरेको थियो तर प्रहरीले आपराधिक विश्वासघातमा परेको जाहेरीको आधारमा अनमोललाई पक्राउ गरेको र यो फौजदारी मुद्दा रहेको दावी गरेको छ एक करोड़ पन्ध्र लाखको आर्थिक विश्वासघात गरेको आरोप सहित अनमोल विरुद्ध उजुरी परेको उनले फिल्ममा काम गर्ने बाचा गरेपछि प्राविधिक सहित विभिन्न पक्षमा उक्त रकम खर्च भएको रामायण टिमको दावी यही असोज बाह्र गतेबाट फिल्मको छायाङ्कन शुरू गर्ने तयारीमा निर्देशक थापा थिए तर अनमोलले काम गर्न अस्वीकार गरेपछि फिल्मको निर्माण नै अन्यल बनेको छ